च्यानल सब्सक्राइब गरिसकेपछि छेबको घन्टी पनि बजाउनुहोला नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ ओम नमो शिवाय नमस्कार दर्शकवृत शास्त्र संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ हाम्रो शरीरका कुन अङ्ग फर भविष्यमा के कस्तो कुराको सङ्केत गर्ने गर्छ कर त भन्ने बारेमा यस श्रृङ्खलामा चर्चा परिचर्चा गरिनेछ दर्शक प्रे तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ कृपया जिज्ञासा सहित कमेन्ट बक्समा होला तपाईँहरूको सल्लाह र सुझावप्रति हामी जहिले आभार प्रकट गर्छौँ तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ दर्शकप्रीत मानव शरीर स्वयंले पनि विभिन्न सङ्केतका रूपमा भविष्यमा आउन सक्ने राम्रा तथा नराम्रा घटनाहरूका बारेमा पूर्व सूचना दिने गर्छ यस्तै सङ्केतमध्येको अङ्ग फरफराउनु पनि एक हो तपाईँ हामी सबैको जुनसुकै बेला जुनसुके अङ्ग फरफराउने गर्छ कहिले हाम्रो दायाँ अङ्ग फरफराउने गर्छ त कहिले हाम्रो बायाँ अङ्ग फरफराउने गर्छ यो फरफराई केही सेकेन्डसम्म वा केही घन्टासम्म जारी रहने हुन्छ कसै कसैलाई हप्तासम्म पनि हुने गरेको पाइन्छ यसरी हाम्रो शरीरका विभिन्न अङ्ग बेला बेला फरफराउँदा आउँदा दिनमा हामीलाई के कस्तो कुराको सङ्केत गर्ने गर्छ त भन्ने बारेमा यस श्रृङ्खलामा हामी चर्चा परिचर्चा गर्नेछौँ दर्शकप्रीत हाम्रो धेरै फरफराउने अङ्ग हो शिर शिर वा टाउको अलग अलग भाग फरफराउँदा त्यसले पनि फरक फरक सङ्केत गर्ने गर्छ कपाल फरफराउनुलाई आउने दिनमा भूमिला भन्ने कुराको सङ्केत गर्छ शिरको पछिल्लो भाग फरफराउँदा निकट दिनमा तपाईँले सोचेका आँटेका र ताकेका कुराहरू पुरा हुँदैछन् भन्ने कुराको सङ्केत गर्ने गर्छ कर शिरको दाहिनेतिरको भाग तथा पुनपुरो फरफराउनुले तत्काल यात्रा हुने कुराको सम्भावना दर्शाउने गर्छ त्यस्तै शिरको देब्रीतिरको भाग फरफराउँदा जीवनमा छिट्टै खुसी र उमङ्गको प्रहाव आउने कुराको सङ्केत गर्छ त्यस्तै निधार फरफराउँदा स्थान वृद्धिसहित भौतिक सुखभोगको अवसर प्राप्त हुने कुराको सङ्केत गर्छ कान फरफराउँदा आफ्ना इच्छा र आकाङ्क्षाहरू छिट्टै पुग्दा हुने कुराको सङ्केत गर्छ दायाँ कान फरफराउनुलाई पदोन्नतिकारक मानिन्छ भने दायाँ कान फरफराउनु दुःखकारक मानिन्छ दर्शकहृत दुवै ओठ एकसाथ फरफराउनुलाई शुभ मानिन्छ यदि कुनै व्यक्तिको दुवै ओठ एकसाथ फरफराउँछ भने उसलाई भाग्यवृत्तिको साथमा धनलाभ हुने कुराको सङ्केत गर्छ यस्ता व्यक्तिलाई निकट भविष्यमा ठुलो धनराशि प्राप्त हुने कुराको सङ्केत गर्छ त्यस्तै दुवै ओठ एकसाथ फरफराए निकट भविष्यमा तपाईँको मिल्ने व्यक्तिको आगमनको सङ्केत गर्छ तल्लो ओठ फरफराउँदा प्रेम सुख प्राप्त हुनुका साथै मिष्टन्न भोजन प्राप्त हुने सङ्केत गर्छ ओठको दाहिने कुना फरफराउँदा अचानक धन प्राप्तिको सङ्केत गर्छ ओठको देव्रे कुना फरफरायो भने अचानक कुनै अमूल्य वस्तु वा प्रिय वस्तु हराउन सक्ने कुराको सङ्केत गर्छ मुख फरफराउनु सन्तानबाट सुख प्राप्ति हुने कुराको सङ्केत गर्छ यसरी मुख फरफराउँदा विशेष गरी छोराबाट शुभ समाचार प्राप्त हुने सङ्केत गर्छ चिउँडो फरफराउनुले मधुर भोजन मिल्ने कुराको सङ्केत गर्छ रुद्री घन्टी फरफराउनुलाई प्रिय प्राप्तिको सङ्केत मानिन्छ दुवै गाला फरफराउनुलाई शुभ मानिन्छ यसरी दुवै गाला फरफराउँदा निकट भविष्यमा कुनै अप्रत्याशित धन प्राप्तिको सङ्केत गर्छ घाँटी फरफराउनुलाई शुभ मानिन्छ घाँटी वरिपरिको स्थान फरफरायो भने मान सम्मान प्राप्त हुने कुराको सङ्केत गर्छ नाक फरफराए कुनै सुगन्ध मिल्ने सङ्केत गर्छ तर्सकपीत खुट्टा फरफराउनुको पनि शुभ अशुभ दुवै अर्थ लाग्ने गर्छ दाहिने खुट्टा फरफराए कठिनाईको सामना गर्नुपर्ने समय आउँदै गरेको सङ्केत गर्छ बायाँ खुट्टा फरफराउँदा निकट भविष्यमा यात्रा हुने सङ्केत गर्छ दाहिने पैँतला चिलायो अथवा फरफरायो भने कुनै कठिनाईको सामना गर्नुपर्ने दिन आउँदै गरेको सङ्केत गर्छ कुनै यात्रामा जानुपर्ने हुनसक्छ दाहिने पिँढौँलाई फरफराउँदा नै भविष्यमा धन दौलत प्राप्त हुने कुराको सङ्केत गर्छ देब्रे तिग्रा फरफरायो भने कहीँ न कतैबाट अपमानित भइने सङ्केत गर्छ दाहिने तिग्रा फरफराए भने धन प्राप्तिको सङ्केत गर्छ घुँडा फरफराउनलाई पनि शुभ सङ्केत मानिन्छ यसरी घुँडा फरफराउनुलाई आउने दिनमा बल र बुद्धि वृद्धि हुने कुराको सङ्केत गर्छ डाँड फरफराए कुनै आकस्मिक विपदको सामना गर्नुपर्ने दिन आउँदै गरेको सङ्केत गर्छ छाती फरफराउँदा निकट भविष्यमा कुनै आत्मीय मित्रसँग भेट हुने कुराको सङ्केत गर्छ सा। साथै भाग्यवृद्धिसहित साथ निकट भविष्यमा धन दौलत प्राप्त हुने कुराको सङ्केत गर्छ मुटुको माथिल्लो भाग फरफराउँदा कुनै वाद विवादमा फसिने सङ्केत गर्छ स्तन फरफराउँदा मनले चिताएको पुग्ने दिन नजिकिँदै गरेको सङ्केत गर्छ कम्मर फरफराउनुले बल र शक्ति बढ्ने तथा कुनै सवारी साधन प्राप्तिको सङ्केत गर्छ पेट फरफराउँदा तपाईँको भाग्य वृद्धि हुने दिन नजिकिँदै गरेको सङ्केत गर्छ त्यस्तै आँखा फरफराउनुको पनि शुभ अशुभ दुवै अर्थ लाग्ने गर्छ सा। सामान्यतया आँखा फरफराए प्रिय वस्तुको प्राप्ति हुने कुराको सङ्केत गर्छ रातमा जन्म हुने व्यक्तिहरूका लागि दाएँ आँखा फरफराए राम्रो मानिँदैन बायाँ आँखा फरफराएको शुभ मानिन्छ दाहिने आँखाको आँखी बाउँ र आँखा फरफराए तपाईँले चाहेका सबै इच्छा र चाहना नैकट भविष्यमै पुरा हुने दिन आउँदै गरेको सङ्केत गर्छ बायाँ आँखा र आँखी बाउँ फरफराउँदा शुभ समाचार प्राप्त हुने सङ्केत गर्छ दुईवटा आँखाको बिचमा फरफरायो भने सुख सुविधाका दिनहरू नजिकिँदै गरेको तथा निकट भविष्यमा कुनै ठुलो उपलब्धि प्राप्त हुने सङ्केत गर्छ आँखाको भिरकुटी फरफराउनुलाई प्रिय वस्तु वा मित्रको दर्शन पाउने कुराको सङ्केत गर्छ त्यस्तै आँखाको कुना फरफराउनुले निकट भविष्यमै धनलाभ हुने कुराको सङ्केत गर्छ आँखाको तल्लो भाग फरफराए मान प्रतिष्ठा पढ्ने सङ्केत गर्छ बायाँ आँखाको तल्लो भाग फरफराए खर्च बढ्ने सङ्केत गर्छ दर्शक प्रेत घाँटी फरफराउनुलाई शुभ मानिन्छ मान सम्मान वृद्धि हुनुका साथै समाजमा प्रसिद्धि बढ्नेछ र निकट भविष्यमा सुख सुविधा प्राप्त हुने सङ्केत गर्छ दाहिने काँध फरफराए आकस्मिक धन दौलती सम्पत्ति प्राप्तिको सङ्केत गर्छ बायाँ काँध फरफराउँदा कुनै ठुलो सफलता प्राप्त हुने सङ्केत गर्छ दुवै काँध फरफराए वाद विवाद झै झगडाको सङ्केत दिने गर्छ हात फरफराए कुनै विपत्तिका दिन आउँदै गरेको सङ्केत गर्छ हातको औँला तथा पाखुरा फरफराए साथीहरूसँग भेट हुने कुराको सङ्केत गर्छ हातको कुम फरफराउँदा समाजमा मान सम्मान र इज्जत पाइने कुराको सङ्केत गर्छ लिङ्ग फरफराउनुलाई निकट भविष्यमै स्त्री लाभ हुने कुराको सङ्केत गर्छ यो फरफराउनुलाई पति प्राप्तिको सङ्केत गर्छ दर्शकवृत समुद्र शास्त्रको अङ्गलक्षण शास्त्र अनुसार हाम्रो शरीरका विभिन्न अङ्ग फरफराउँदा हामीलाई के कस्तो कुराको सङ्केत र अर्थ राख्ने गर्दो रहेछ त भन्ने कुराको सामान्य जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो हाम्रो शरीरका विभिन्न अङ्ग बेला बेला फरफराउँदा हामीलाई प्राप्त हुने सङ्केत सम्बन्धी यस्ता शास्त्रीय टिप्सहरू साथीसँगै नातागोता इष्टमित्र आफन्तजनले पनि बुझन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु भिडियो हेरिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद जय मनोकामना जय पशुपतिनाथ दर्शकप्रेत हाम्रो धेरै फरफराउने अङ्ग हो शिर सिर वा टाउको अलग अलग भाग फरफराउँदा त्यसले पनि फरक फरक सङ्केत गर्ने गर्छ कपाल फर फाउनुलाई आउने दिनमा भूमिला हुने कुराको सङ्केत गर्छ शिरको पछिल्लो भाग फरफराउँदा फराउँदा निकट दिनमा तपाईँले सोचेका आँटेका र ताकेका कुराहरू पुरा हुँदैछन् भन्ने कुराको सङ्केत गर्ने गर्छ शिरको दाहिनेतिरको भाग तथा पुनपुरो फरफराउनुले तत्काल यात्रा हुने कुराको सम्भावना दर्शाउने गर्छ त्यस्तै शिरको देवीतिरको भाग फरफराउँदा जीवनमा छिट्टै खुसी र उमङ्गको पहाव आउने कुराको सङ्केत गर्छ त्यस्तै निधार फरफराउँदा फाउँदा स्थान वृद्धिसहित भौतिक सुखभोगको अवसर प्राप्त हुने कुराको सङ्केत गर्छ कान फरफराउँदा आफ्ना इच्छा र आकाङ्क्षाहरू छिट्टै पुरा हुने कुराको सङ्केत गर्छ दायाँ कान फरफराउनुलाई पदोन्नति पदोन्नतिकारक मानिन्छ भने बायाँ कान फरफराउनु दुःखकारक मानिन्छ दर्शकहृत दुवै ओठ एकसाथ फरफराउनुलाई शुभ मानिन्छ यदि कुनै व्यक्तिको दुवै ओठ एकसाथ फरफराउँछ भने उसलाई भाग्यवृद्धिको साथमा धनलाग हुने कुराको सङ्केत गर्छ